बालकृष्ण सर स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। यो पछिल्लो केही दिन यता नेपालको राजनीतिभित्र विभिन्न प्रकारका घटनाहरू र त्यसमध्येमा पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बोलेका कुराहरूलाई निकै महत्त्वका साथ उनले चाहिँ मैले एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम पास गर्न नमान्दाखेरि मैले पास गर्न सक्दिनँ भने त्यसपछि मलाई प्रधानमन्त्री पदबाट हटाइयो, जसरी बङ्गलादेशबाट त्यहाँका प्रधानमन्त्री शेख हसिना देश छोडेर भाग्नु पर्यो, त्यही हिसाबले मलाई पनि यहाँ हटाइयो भन्ने खालको चाहिँ उहाँले बोल्नु भएको छ। यो जसरी नेपालभित्र अहिले राजनीतिक घटनाक्रम र विकास भइरहेका छन्, नयाँ नयाँ घटनाहरू जुन हिसाबले आइरहेका छन्, ठ्याक्कै तपाईँले हेर्दाखेरि यो ठ्याक्कै नेपालभित्र के हुँदैछ, पुष्पकमल दाहालले त्यो बोल्नुको कारण के हो, र माओवादी पार्टीबाट पनि पुष्पकमल दाहाललाई हट्नको निमित्त दबाब आइराखेको छ, के हो यो? अब यो चाहिँ एमसिसी पास गरेपछि एमसिसी माओ हो, यो एसपिपी सम्झौता बाछ हो। अब माओ सम्झौता प्रचण्डजीले पास गरे, पुष्पकमल दाहाल प्रचण्डलाई तिमी स्टेट पार्टनरसिप प्रोग्राम को सन्धि जो यिनीहरूले पठाएका छन् यहाँ विचाराधीन छ, हजुर हजुर, एमसिसी हुँदैखेरि यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्धि आएको हो, प्रचण्डलाई उनीहरूले दबाब दिए, यही हो कडा घोडा। अब सायद प्रचण्डलाई निशुल्क दबाब दिए होलान्, सशुल्क दबाब दिएको भए पुष्पकमल दाहाल प्रचण्डले यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्धि पास गर्थे। सशुल्क भनेको के? पैसा दिए? पैसा, पैसाको खेल। जति एमसिसीको पैसा आयो त्यसको आधी त पुष्पकमल दाहाललाई दिएको भए पास गर्थे, तर सायद अमेरिकनले निशुल्क दबाउ तिमी यो पास गर्नुपर्छ भनेका कारणले पुष्पकमल दाहालले पास गर्न मानेन। त्यो पास गर्न को तयार भयो भन्दाखेरि केपी शर्मा ओली र शेरबहादुर देउपा, यो सन्धि हामी तिमीलाई 3 महिनाभित्रमा पास गरिदिन्छौँ, स्टेट पार्टनरसिप प्रोग्रामको सन्धि, हजुर हजुर, भनेर कबुल गरेर यिनीहरू सत्तामा आए। कबुलै गरेर अब इमरान खान जो पाकिस्तानको प्रधानमन्त्री थियो, हजुर हजुर, त्यो प्रधानमन्त्री रुसको भ्रमण गएपछि उसले अमेरिकनको सहयोगमा पाकिस्तानी सत्ता पलट भयो, इमरान खान जेल गए, अहिले पनि इमरान खान जेल गएका छन्। अब लगेर तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, शेख हसिना होइन, हसिना होइन, हजुर हजुर, हसिना, शेख हसिनालाई अमेरिकनले, उसले अमेरिकन भनिनन्, सेतो छाला भयो कि भनिन्, सार्वजनिक पहिले नै भएको छ, अहिले खुलेरै आइसक्यो। उनले बङ्गलादेश छोडिसकेपछि पदबाट च्युत भइसकेपछि चाहिँ अमेरिकाले मलाई एउटा टापु मागेको थियो, सेन्ट मार्टिन्स टापु हो, त्यो मैले अस्वीकार गर्दाखेरि म सत्ताबाट बाहिर हटेँ। अब यो कुरो पुष्पकमल दाहालले शेख हसिनाको जे हालत भयो मेरो पनि त्यही हालत भयो, शेख हसिना त्यहाँबाटै हटिन्, म सत्ताबाट हटेँ भनेर पेरिस डाँडाको माओवादी पार्टीको मिटिङमा केपी प्रचण्डले बोले। अब चाहिँ 3 महिनाभित्र, 1 महिना त गयो, अब हजुर हजुर, आज चान्सुन 1.5 महिना भयो होला यो सरकार गठन भएको, अमेरिकनले 3 महिनामा दबाब पास गर्छु भनेर यिनीहरूलाई दबाब दिएको छ। अब यही थाहा पाएर भारतको परराष्ट्र सचिव नेपाल आयो, भारतले के दबाब दियो भने भारतको परराष्ट्र सचिव मार्फत तिमीहरू यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्धि पास गर्न पाउँदैन, यो पास गऱ्यौ भने राम्रो हुँदैन भनेर दबाब दिन आयो। कङ्ग्रेस र एमाले मिलेर पिपी पास गर्छु भनेर सत्तामा आए, अमेरिकनले बनाएको सरकार, शेरबहादुर र आर्जु यसका प्रमुख डिजाइनर, आर्जु भनेको त अमेरिकाको एजेन्ट, पेरोलमै बसे कि मान्छे, त्यसमा केपी शर्मा ओली तयार भयो, यो कुरो थाहा पायो भारतीयले,
अहिले भारत र अमेरिकाको सम्बन्ध बिग्रेको छ. बिग्रो केबाट बिग्रो भन्दाखेरि एउटा मोदीको रुसको भ्रमणमा अमेरिका जान नजान दबाब दिइराखेको थियो. यो डोनाल्ड लुले त्यहाँ विदेश विभाग अमेरिकाको संसदको विदेश विभागमा बसेर उसले चाहिँ के भनौँ भने मैले धेरै दबाब दिएँ. दबाब दिँदा पनि भ्रमण चाहिँ रोक्न सकिनँ. तर रुस र भारतको बिचमा कुनै सन्धि सम्झौता चाहिँ भएन. त्यो मेरो दबाबको कारणले अमेरिकाको दबाबको कारणले कुनै सन्धि सम्झौता चाहिँ गर्न सकेन भारतले भनेर उसले संसदमा बोल्यो. समितिमा हजुर विदेश विभागको समितिमा त्यसले के देखिन्छ भने यहाँ चाहिँ यी विदेशी देशहरूको स्वार्थ नेपालमा टक्राव प्रत्यक्ष देखियो. त्यसको जसरी रातारात जस्तो काङ्ग्रेस र एमालेको सहमति भए पुष्पकमल दाहाल फ्याँकिए त्यो किन परिवर्तन भएको रहेछ, के उद्देश्यको निमित्त परिवर्तन भएको रहेछ भन्ने अहिले त्यसको चाहिँ लक्षणहरू कार्यक्रमहरू आउन थाल्यो. हो आयो. अब प्रचण्डले यो काम गर्न सकेन, यो काम म गर्छु भनेर के शर्मा अरे त्यो मुख्यमन्त्री अर्थमन्त्री जनार्दन शर्मा एन्ड कम्पनीले कबुल गरे. उनीहरूले शर्त के राखे भने माओवादीको अध्यक्षमा प्रचण्डलाई निकालिदेऊ, माओवादीको कमान हामी सम्हाल्छौँ, अनि हामी प्रधानमन्त्री भएपछि यो तिमीलाई पास गरिदिन्छु भनेर फेरि उसले च्याके थापेर अब पुष्पकमल दाहालको जागिर त्यहाँबाट पनि निस्किँदैछ. तर सङ्ख्याको हिसाबले हेर्दाखेरि चाहिँ अब संसदबाट अनुमोदन गर्नु पर्यो, त्यसको निमित्त दुई तिहाई माओवादीको सङ्ख्या त 32 होइन होइन होइन. यो के हो भने माओवादीले पास गर्न सक्दैन. माओवादी र काङ्ग्रेस छ नि त, माओवादी र काङ्ग्रेस र माधव नेपाल भएर अनि यी छँदैछन्. अनि अहिले चाहिँ के हुनसक्छ भने अब यो चाहिँ जुन सत्तामा भएर गएपछि प्रचण्डलाई निकाले भने इमरान खानलाई जसरी तपाईँको ल्याएर जेलमा हाले, प्रचण्डको सत्ता पनि माओवादीबाट गयो भने हजुर अनि फेरि माओवादीलाई लगानी गर्छ अमेरिकनले, अनि माओवादीको सङ्ख्या ठुलो हुन्छ, अनि म हामी पास गरिदिन्छौँ स्टेट पार्टनरसिप प्रोग्रामको भनेर प्रचण्डका विरोधी शक्तिहरू यी चाहिँ कबुल गरे. यी फेरि त्यो प्रचण्ड फेरि देशभक्त भनेर होइन, उसको नोकरै उसैको. कहिलेकाहीँ नोकरको समस्या के हुन्छ भने बिहान चाँडा काम गरौँ भने लायो मालिकले भने एउटा काम चाहिँ म भात खाएपछि मात्रै गर्छु, म पनि गलेँ भोक लाग्यो भन्छ. त्यतिखेर मालिकले ए मसित मुखमुखै गर्ने त, मैले काम हराइसकेपछि त काम गर्नुपर्छ नि, मानेन भने उसले निकालिदिन्छ. नोकर चाहिँ नोकरै हो फेरि. हजुर हजुर. त्यसैले यो देशको राजनीतिमा अब ठुलो उठल पुथल, चिन र भारत एक ठाउँ भए भने अब चाहिँ के हुन्छ भने यो व्यवस्थाको सङ्कटका दिन अब सुरु भए. तर अब कङ्ग्रेस र एमाले कबुल गरेको छ भनेर भन्नुभयो, 3 महिनाभित्रमा चाहिँ पास गर्छु भनेर भनेको छ. अब अहिले जसरी त्यसमा इन्डियाले दबाब दियो, मोदीको दूतको रूपमा चाहिँ इन्डियन परराष्ट्र सचिव नेपाल आएर त्यो दबाब दिएर गयो भन्ने कुरा छ. अब फेरि कबुल पनि त गरेछ उतातिर, गर्छु भने गर्छु. तर अब समस्या के छ भने यी दुइटै पार्टीमा भारतीय पनि छन्, दुइटै पार्टीभित्र भारतीय पनि छन्, कङ्ग्रेस एमालेभित्र. यही यही घटनामा दुइटै एमाले र काङ्ग्रेस पनि फुट्न सक्छ यही घटनामा. केपी शर्मा ओली र शेरबहादुर देव पास गर्ने. हजुर हजुर. अब त्यहाँ त इन्डियन लबी पनि छ, अनि इन्डियन लबी चाहिँ पास गर्नु हुँदैन भनेर काङ्ग्रेस फुट्ने सम्भावना पनि छ, एमाले फुट्ने सम्भावना पनि छ. उसले यो पार्टी फुटाएर पनि पास गर्न दिँदैन, किन अहिले भारत पश्चिमाबाट सङ्कटमा छ, बङ्गलादेशको मोडल भारतमा पनि आउन सक्छ. हजुर हजुर. र मोदीको चुनावमा पश्चिममा पैसा प्रशस्त खर्च भए, त्यो प्रत्यक्ष देखिन्छ. त्यसैले अब एमाले पनि फुट्न सक्छ, काङ्ग्रेस पनि फुट्न सक्छ,
अब नेपालको राजनीतिमा प्रत्यक्ष रूपले भारत र अमेरिका चाहिँ आम्ने सामने भए. आम्ने सामने भएपछि अब चिन त स्वाभाविक रूपमा भारतको पक्षमा जान्छ, नेपालमा पश्चिमा शक्तिलाई निकाल्नु छ. अब नेपालको राजनीति रमाइलो बाटोतिर जाँदैछ. अब अमेरिकाले फेरि बङ्गलादेश जस्तो विद्रोह गराइदिने पनि सक्छ, त्यो पनि एउटा त्यो पनि शङ्का छ, सम्भावना छ. तर के हो भने त्यस्तो नेता अहिले तयार भइसकेका छैन. रवि लामिछाने खुइलिसक्यो, ऊ आन्दोलनमा विश्वास गर्ने होइन, ऊ पैसा मात्रै विश्वास गर्छ. किनभने बङ्गलादेशको मोडल त आन्दोलन चाहियो. आन्दोलन गर्ने शक्ति त के चाहिँ तपाईँको एमालेसँग थियो कि चाहिँ माओवादीसँग थियो कि काङ्ग्रेससँग थियो, ती शक्ति त एसपिपी सम्झौताको पक्षदार शक्ति भए. त्यसैले तत्कालका लागि अमेरिकनले नेपालमा बङ्गलादेशको मोडलको आन्दोलन जगाउने जगाउन कोसिस चाहिँ गरेको छ, कोसिस छ. तर तत्काल त्यसका लागि उचित पात्र फेला परेका छैन. यदि पात्र त्यसरी तयार भयो भने फेला पऱ्यो भने त्यो चाहिँ गराउँछ, त्यो गराउँछ, त्यो हुन्छ. तर गराउँछ, तर त्यो कति सम्भावना छ फेरि? के युवा छैन? अमेरिकाले एउटा गर्ला नि त, जस्तै एमालेभित्र पनि अमेरिकन निकट छ, पश्चिमा निकट छ, कङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ, करिब करिब सबै दलभित्र छ. उनका निकट निकट पात्रलाई एक ठाउँमा उभ्याएर एसपिपी अगाडि बढाउन सक्ला, अथवा अर्को एउटा सरकार निर्माण गर्न सक्ला, समानान्तर सरकार. त्यसरी सरकार निर्माण गरिसकेपछि एसपिपी अगाडि बढाउन सक्ला नि त. त्यो विकल्प त होइन. होइन, यस्तो कस्तो छ भने यो बाह्र मुद्देबाट ल्याएको व्यवस्था बढी मान्छे बाह्र मुद्देवाला छन्. बाह्र मुद्दे भने भारतवाला, भारतवाला माओवादीमा पनि भारतवाला छन्, एमाले पनि भारतवाला छन्, काङ्ग्रेसमा त धेरै भारतवाला छन्. शेरबहादुर ग्रुप अनि आर्जु देउपा ग्रुप, यही गगन थापा झापा, यही ग्रुपहरू अमेरिकनवाला अमेरिकन ग्रुप होलान्. अब कसरी बढ्छ अगाडि काङ्ग्रेसभित्रको यो विवाद? काङ्ग्रेसले के भन्छ यो एसपिपी सम्झौता? अब काङ्ग्रेसका भारतीय भन्नु न, भारतीय काङ्ग्रेस, हजुर हजुर, यी अमेरिकन काङ्ग्रेस भए भारतीय काङ्ग्रेस. अब केपी शर्मा ओलीको पनि भित्र पार्टीमा यी भारतीय कम्युनिस्ट एमाले र अमेरिकन एमाले छन् त्यहाँ. अब बहुमत अमेरिकन एमालेको छ कि भारतीयको एमालेको छ? र त्यहाँ चाहिँ सायद बहुमत चाहिँ अमेरिकन एमालेको छ, एनजिओ एमाले, डलर एमाले, हजुर हजुर. अब यो दुई महिनाभित्रमा धेरै नेपालको राजनीतिमा खाल खालका कुरा तपाईँ देख्न सक्नुहुन्छ. यस्तो सङ्कटमा यो देश पस्यो. अब पुष्पकमल दाहाललाई होस् कुलो होला नि त, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हालत के भएको रहेछ? यी त अमेरिकनका टट्टु रहेछन्, पश्चिमाका टट्टु. अलिकति यो तिनटै पार्टीलाई, मुख्य तिनटै पार्टीलाई अप्ठ्यारोमा पारेर जसरी भए पनि एसपिपी चाहिँ पास गराउनको निमित्त अमेरिकाले भूमिका खेल्ला, त्यो गर्न सकेन भने बङ्गलादेशको मोडलमा जाने, त्यसको निमित्त पात्रता तयार गर्ने पाटो त छँदैछ. अब त्यस हिसाबले अमेरिकाले चाहिँ यो जो टिआरसी विधेयक पास गरेका छ नि, त्यसैको एउटा सङ्केतको त्यो चाहिँ यस्तो त्यसकै सङ्केत हुनसक्छ. हजुर हजुर, टिआरसी विधेयकबाट उसका आफ्ना एजेन्डालाई समाइदिनु पऱ्यो. हजुर हजुर, एजेन्डालाई नभए यो टिआरसी विजय नगरेर भोलि त भन्नुहोस् न, जसले अमेरिकनले लगेर त तपाईँको हेगमा ट्रायल गर्न सक्थ्यो. अब यिनीहरूलाई पनि आम माफी जस्तो टिआरसी विधेयक पास गरेर तिमी एसपिपी सम्झौता पास गरिदेऊ, म तिमीलाई टिआरसीबाट मुक्त गरिदिन्छु. र अहिले फेरि यो टिआरसी सन्धि जुन अचानक पास भयो नि, यसको विरोधमा यी मानव अधिकार व्यवसायीले पनि बोलेनन्. खेल सामान्य छैन, एकपछि अर्को घटना जो आइराखेको पढिराखेको छ. अब एमाले उसलाई भन्नुहोस् न, माओवादीलाई, तिमीलाई चाहिँ मैले चाहिँ एकजनाबाट बचाएँ, अब तिमीले त्यस बापत मलाई के दिन्छौ? एसपिपी सम्झौता पास गर्नु परेन. भोलि यो तिनटै पार्टी टुक्रो भयो भने माओवादीको अमेरिकन लभ्यवाला माओवादीले फेरि दुई त्याइ पुऱ्याइदिनु भोटमा दिन सक्छ संसदबाट. त्यसैले अब देशको खतराको घन्टी बज्यो. खतराको घन्टी देशलाई पनि बज्यो, यी दललाई पनि बज्यो, भारतलाई पनि बज्यो, अमेरिकालाई पनि बज्यो. यदि यस्तो भयो भने मानौ कङ्ग्रेस र एमाले कबुल गरे भौँ, अब करिब करिब दुई महिना मात्र
बाँकी छ कबुल गरे बमोजिम चाहिँ एसपीपी पास गरायो भने त्यस्तो अवस्थामा के हुन्छ होइन एसपीपी सम्झौता पास भयो भने नि सिधै स्टेट पार्टनरसिप भयो नेपालको राज्य सञ्चालनमा अमेरिकनलाई पार्टनरसिप दिएको त्यसपछि साझेदारी बनाए साझेदारी बनाएपछि अनि सरर अमेरिकन सेना मेरो साझेदारी देशमा आयो अमेरिकालाई आक्रमण गरेको आफ्नै नेपाललाई आक्रमण गरे सराउने नेपाललाई आक्रमण गरेको अमेरिकाले आक्रमण गरे सराउने भन्ने हो नि स्टेट पार्टनरसिप भनेको राज्यमा सहकार्य गर्ने उयो भन्नुहोस् न तपाईँको बेड पार्टनर राज्य पार्टनर भएपछि सिधै बङ्गलादेशका खाली दाजुहरूले दिन नसकेको एयरबेस अब नेपालमा उपलब्ध हुन्छ त्यसैले अब नेपाली जनता जाग्नुहोस् यसबिचमा अब यो व्यवस्था फ्याँक्ने चाहिँ तपाईँको चाहिँ के भने सशक्त बङ्गलादेशको मोडल आउन सक्छ बङ्गलादेशका दुईवटा मोडल एउटा त्यो देशलाई अहित हुने गरी अमेरिकनको लब्बीमा काम गर्ने एउटा मोडल त्यो जो अहिले बङ्गलादेशमा देखियो अर्को बङ्गलादेश नोगलान्डबाट यो बाह्र बुँदेर यो अमेरिकन यी विदेशीले चलाएका यी पार्टीदेखि लिएर नेतालाई जम्मैलाई व्यवस्थै विदा गरेर बरु 47 सालको संविधान ल्याएर राजा स्थापना गरेर यो देश बचाउने भन्ने एउटा खालको बङ्गलादेशी मोडल तर यसमा इन्डिया र चिन एक ठाउँमा नउभिकन नेपालको परिवर्तन सम्भव हुने अवस्था देखिँदैन र इन्डिया त फस्यो नि बङ्गलादेशको केसपछि इन्डिया फस्यो अब यदि इन्डिया चाहिँ आइपिएसको पक्षमा खुलेर काम नगर्ने हो भने अथवा अमेरिकाको उद्देश्यमा एजेन्डामा चाहिँ नै अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने हो भने त इन्डियालाई त च्यापिसक्यो अब त्यो अब होइन यसरी च्यापिहाल्छ त्यसरी छैन अब चिन भारत पाकिस्तान बङ्गलादेश अथवा बङ्गलादेशलाई छोडौँ नेपाल यी एक भएर आएनन् भने अब अमेरिकनले यो क्षेत्रमा राम्रै भाँड भैलो गर्छ अब अमेरिकाले अहिले भारतीयसँग उसको चित्त बुझे चाहिँ दुखेको कारणले पनि रुसको तेल भारतले किन्यो रुसले त आर्थिक नाकाबन्दी लगाएको अनि चाहिँ युक्रेनको युद्धमा रुसलाई समाप्त पार्ने ठाउँमा भारतले गर काँध हालेर रुसको तेल किनेर रुसलाई सञ्चालन गर्न दिएको कारणले उसको ठुलो अन्तर्राष्ट्रिय बेजत महसुस गरिरहेको छ अब त्यही बेजत अगाडि बढेर र भारतले चिनसँग मित्रता कायम गरेन भने भारत 16 टुक्रा बनाइदिन्छ अब 16 टुक्रा त्यसको एउटा जन्जालभित्र त फस्यो अहिले इन्डिया त नराम्रोसँग फस्यो हजुर कसले केले फसायो भन्दाखेरि हिजो नेपालको घटनाक्रम नहेर्दा फस्यो आखिर अमेरिकाले त के गरौँ भने पहिले आउँदा अमेरिकालाई आउँदा टाङ्गन ढोडा भारतमा दिल्लीमा राख्यो हजुर अनि दिल्लीका टट्टु चढेर नेपाल आयो अब त दिल्लीको सिधै चाहिँ तपाईँको टाङ्गन ढोडा चढेर नेपाल आयो तर नेपाल अहिले असाध्यै अप्ठ्यारो अवस्थामा अब इन्डियाले खेल्नुपर्ने भूमिका त आफ्नो ठाउँबाट खेल्ला तर अहिले चर्चा चाहिँ के छ भने सूचना के बाहिर आइराखेको छ भने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्डो उनी चाहिँ गुपचुपमा सुटुक्क नेपाल आउँदैछन् त्यसको कारण भनेको यहाँभित्र अब नेपाललाई कुन राजनीतिक मोडलमा लाने के खेल खेल्ने सिआइएको विशेष गरी यहाँ रुचि छ र के भएको रहेछ भने बङ्गलादेशको जुन 5 अगस्तमा सत्ता विद्रोह भयो शेख हसिना त्यहाँबाट भाग्नुपर्ने अवस्था आयो 1 अगस्तमा चाहिँ उनी गुपचुप रूपमा त्यहाँ आएको रहेछन् उनी आएको कतै पनि बाहिर समाचार आएन 1 अगस्तमा आए 5मा चाहिँ त्यो घटना घट्यो पाकिस्तानका तत्कालीन प्रधानमन्त्रीले सत्ताबाट बाहिर निस्किसकेपछि त उनले खुलेरै बोलेका थिए मलाई डोनाल्डोले हटाएको भनेर त खुलेरै बोलेका थिए नेपालमा त अहिले डरलाग्दो स्थिति भने नि त यहाँ तर हिजो बङ्गलादेशमा अमेरिकाको किन प्रभाव भयो भने भारतले थाहै पाएन यो कुरो त्यहाँ त 85% मत ल्याएर चाहिँ खालिदा जियाले जितेको छ यो त मेरो चाहिँ टट्टो छन् भनेर अमेरिकनले थाहै भारतीयले थाहै पाएन अब नेपालमा चाहिँ थाहा पायो अमेरिकनको योजना नेपालमा थाहा पाएपछि सचिव नियुक्ति भएको 1 महिनामा आयो त मान्छे यहाँ नेपाल पहिलो त सचिवको विदेश भ्रमण नेपाल हजुर जो अस्थिको आएर सचिव गयो नेपालमा अमेरिकाको कुरो थाहा पाएको कारणले
अब भारत बच्ने हो भने नेपालमा जानु पर्छ पहिले बङ्गलादेशको हालत देख्यो देखो अब भारतलाई नेपालबाट सिद्ध्याउँछ त्यसैले भारतीयले तिम्रो देश बचाउने नि पहिले नेपाल बचाऊ सोनिया गान्धीले गरेको गल्ती यी विदेशीका एजेन्टलाई ल्याएर नेपालको सत्तामा माओका नामबाट ल्याएर राख्यौ त्यसको चाहिँ तपाईँको दुर्भाग्य तिमीले पनि बिहोर्नुपर्छ तर नेपाल त पकड्दा गयो गयो अहिले अब तर नेपाल भनेको त भारतको शिर हो शिरमा आएर पश्चिममा बसिदियो भने अनि त्यहाँका खालखालका डिजाइन सुरु हुन्छन् मणिपुरका कुरा आउँछन् बोडोका कुरा आउँछन् त्यसपछि खालिस्तानीका कुरा आउँछन् खालखालका तपाईँको स्वतन्त्रता आन्दोलन छन् त्यहाँ भारतमा गरिबी छ पैसा दिएपछि भइगयो एक डलर दियो भने तपाईँको चाहिँ असी नब्बे रुपियाँ हुन्छ भारतको त्यसैले अब भारत सङ्कटमा गयो चिन पनि सङ्कटमा छ सँगसँगै तर यहाँभित्र हेर्ने हो भने कङ्ग्रेस र एमालेको सरकारलाई गर्नुपर्ने बाध्यता मान्नुपर्ने बाध्यता त अब इन्डियाले पनि सचेत गरायो एक प्रकारको गम्भीर सन्देश छोडेर त्यसलाई धम्कीपूर्ण भाषाको रूपमा पनि भनेर भनिएको छ एसपिपी अगाडि नबढाऊ त्यो अमेरिकाले एसपिपी चाहिँ नेपालभित्र कार्यान्वयन गराउने तर्खरमा लाग्यो भनेर त्यो थाहा पाइसकेपछि त्यो सन्देश लिएर मोदीको दूतको रूपमा उनी भारतीय परराष्ट्र सचिव आए आए तर अब कङ्ग्रेस र एमालेको त बाध्यता छ नि अहिले होइन बाध्यता छ तर सँगसँगै त्यहाँभित्र त छ बाध्यता छ तर अघि मैले भने नि कङ्ग्रेस र एमालेभित्र भारतीयका अनुशासनका मान्छे पनि छन् तर इन्डियाको भन्दा अमेरिकाको काम गर्नुपर्ने बाध्यता किनभने त्यो गरेन भने बङ्गलादेशको हालत भर्खरै त्यस्तो भयो कसरी देश छोडेर भाग्नु पर्यो पुष्पकमल दाहालको अवस्था पनि अहिले देखिएको छ भनेपछि ओली र देउवाले त यो त गर्नै पर्ने बाध्यता त्यस्तो देखियो नि होइन गर्नै पर्ने बाध्यता भोलि त आखिर उनीहरूका घाँटीमा पनि त तरबार झुन्डिन्छ नि अहिले त गरिदेऊला ल सत्ता जोगाउनका लागि जोगियो त जोगिँदैन भोलि त्यसैले यो अमेरिका र भारतको चाहिँ तानातानमा मेरो अन्दाजमा काङ्ग्रेसमा भारतीय बढी छन् एमालेमा 33% भारतीय होलान् अरू चाहिँ अमेरिकन छन् नि काम यो कम्युनिस्ट भने त भाडाको चिज हो जहाँ पैसा गयो त्यहीँ जान्छ भनेपछि अब यस्तो परिस्थितिमा इन्डियाले पनि दबाब दिनुभयो चाइनिजले पनि दबाब दिनुभयो पनि भारतीयले पनि दबाब दिनुभयो दबाब दियो त्यस हिसाबले अब चाइनिज र भारतीय मिल्यो भने त्योभन्दा अगाडि पनि त बङ्गलादेश मोडल भएर यो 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 अमेरिकनले खेल्ने व्यवस्था नै फ्याँकिदिन सक्छन् इन्डिया र चाइनाले खेल्ने त एउटा पाटो भयो तर अमेरिका असाध्यै बाठो र अमेरिकाले त्यो आउनुभन्दा अगाडि नै खेल खेल्न सक्छ किनभने बङ्गलादेशको लागि यहाँ तयार छैन क्या ब्याकग्राउन्ड बरु देशभक्तका लागि यो व्यवस्था फ्याँकिदेऊ भन्न लागि सडकमा मान्छे आउँछ र उसले एउटा घटना घटाइदिने जातीय द्वन्द्व धार्मिक द्वन्द्वखेर पनि नेताको हत्या गरिदिन सक्ने त्यतिखेर पनि नेपाली तात्तैन यो चिसो जात हो यो नेपाली यो खालि पैसामा मात्रै कुद्छ होइन अमेरिकाले आफ्नो स्वार्थको निमित्त आखिर कङ्ग्रेस र एमाले एसपिपी अगाडि नबढाउने हो भने यहाँ चाहिँ जातीय द्वन्द्व सृजना गरिदिने धार्मिक तर सँगसँगै जित्दा फेरि जनता त यो व्यवस्था विरुद्धमा छन् यो व्यवस्था र यो सिस्टमको विरुद्धमा अलिकति भारत र चिनले अलिकति आँखा झिम्काइदियो भने त फेरि जान्छ नि यो व्यवस्था हेर्नुहोस् है यहाँ अहिले अमेरिकनहरू पश्चिमा शक्तिको यहाँ यो दक्षिण एसियामा के चाहिँ फर्मुला छ भने भारत र चिनलाई मिल्न नदेऊ एकअर्काको बिचमा टक्राउ गराऊ त्यो टक्राउको फाइदा लिएर म यहाँ आएर बस्ने भारत र चिनलाई मिल्न नदेऊ अब यही फर्मुला अन्तर्गत नेपाललाई अमेरिकन लाइनमा लानका लागि केपी शर्मा ओलीले चुचे नक्सा निकाले भन्छ त्यो चुचे नक्साको प्रयोजन चुचे नक्सा किन चाहिँ निस्क्यो त यहाँ भन्दाखेरि केपी शर्मा ओलीले अमेरिकन लाइन अन्तर्गत तिम्रो भूमि त भारतले खाइराखेको छ नि त यो भूमि त तिमीले फिर्ता ल्याउनुपर्छ तर यहाँ भनेर चुचे नक्सा गरायो हजुर हजुर चुचे नक्सा गरेपछि यहाँको सिस्टमसँग भारत सिधै टक्रावमा आयो अनि टक्रावमा आएपछि त आफूतिर जानु पऱ्यो सत्ताका लागि हेर्नुहोस् न त्यहाँ यहाँ यो चुच्चे नक्सादेखि जोडिन्छ यो कुरो हजुर हजुर त्यो चुच्चे नक्सा तँ ल्याउनलाई गरेको होइन त्यो एउटा भू राजनीति खेल हो त्यो त्यो भुज राजनीति खेल
भू राजनीति खेल में भी यो व्यवस्थासँग भारत को संबंध बिगाड्यो ये पार्टी सँग। अब उसले पनि मर्दा क्या करी नर्दा यो तो यहीं आए भन्दै त भोलि भन्दैन भारत र चीनले सहमत बनाएर हिँडे भने यो त 15 दिन पनि टिक्दैन। अब त्यो बाटोमा कति भारत र चीन कति सचेत छन् अहिले हेर्दाखेरि भारतको जो परराष्ट्र सचिव आयो त्यसले हेर्दाखेरि एकदम उचिन्तित देखिन्छ। ऊ सचेत छ यो समस्या नेपालमा आउँदैछ। यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्धि पास भयो भने अब हाम्रा दु काल आए नेपालबाट तपाईँ हाम्रा त आउँछन् आउँछन्। हजुर हजुर बडशङ्कर चाहिँ तपाईँको छोराछोरी जन्मिन्छन् उसको पनि हालत खराब हुन्छ किनभने अहिले राम्रो शक्ति लिएर आएको काङ्ग्रेस आई छँदैछ अनि त्यहाँबाट यो यो छ नि आप आपवाला तपाईँको केजरीवाल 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 छँदैछन् त्यस्ता खालका। अब यहाँ को केजरीवाल बनाउँछ थाहा छैन। त्यसैले अब हामी नराम्रोसँग राज्य तिन राज्यको बिचको तानातानमा पऱ्यौँ। यिनीहरू त सिक्किम बनाइदिएर मुख्यमन्त्री दिने हो नि सिक्किम बनाइदिन्छन्। बडो अप्ठ्यारोमा छ। अब अहिले पात्रताको हिसाबले हेर्ने हो भने केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। केपी ओलीको हिजोको भूमिका र एमाले पार्टीको ब्याकग्राउन्ड हेर्ने हो भने एमाले पार्टी त आइएनजिओकरण भइसकेको छ र केपी शर्मा ओलीको दोहोरो तेह्रो धेरै खालको चरित्र किनभने कम्युनिस्टको नाममा नेपालमा राजनीति गर्नेहरूको चाहिँ बाहिर देखाउँदाखेरि राष्ट्रवादी खोल देखाउने तर भित्र काम अर्कै गर्ने हिजोको त्यो महाकाली सन्धिदेखिको कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ। अब यो जो अहिले पात्रता उभिएको छ एसपिपी पास गर्ने ठाउँमा कति राष्ट्रको निमित्त कति विश्वास गर्न योग्य पात्रहरू हुन्? यी त हुँदै होइन नि भाडाका चिज हुन्। सडकमा रो चाहिँ तपाईँको रोकिएको ट्याक्सी कुनै रुटमा चल्छ कसैको पनि हुँदैन जसले पैसा दिन्छ त्यसैको पैसा र सत्ता। अहिले केपी शर्मा ओलीले शेरबहादुरलाई आरजुलाई सत्ता दिने भनिदियो यो ल हामी पास गरिदिन्छु भनेर तयार भए। अब भारतले थाहा पायो यो कुरो भारत आएर थ्रेड गरौँ अब ल त पास गर यो तलमाथि यो पास भयो भने तिमीलाई ठेगाना हुने भएपछि अब यी दुइटै पार्टी बिलकबन्दमा परे। भारतले थाहा नपाइकन पास गर्छु भन्ने यिनीहरूको योजना थियो। हजुर हजुर ऊ पनि त्यत्रो देश थाहा नपाए त उसले पनि सूचना त राख्छ मेरो सूचना अनुसार है फेरि अब गरे गरेनन् त तिमी त कुरो के हो ती ती नै बुझ्नु। मेरो सूचना अनुसार यहाँ तिमीहरू एसपिपी सम्झौता पास गर्न पाउँदैन खबरदार भन्यो भने खबरदार भनौँ। अब पास गर्न थाल्यो भने खबरदार दिएपछि अरू काम पनि गर्नु पऱ्यो नि त। अरू काम गर्नका लागि त चिन र भारत मिलेर यो व्यवस्था बिदा गरिदिनु पऱ्यो सिद्धि हो। बरु राजाले आएर राखिदिनु पऱ्यो आफ्नो देश बचाउनका लागि उसले पनि जे पनि गर्छ त्यो। अब बरु त्यो मोडलमा चाहिँ नेपाली छन् फेरि हजुर हजुर त्यो मोडलमा चाहिँ बरु यहाँ बङ्गलादेश मोडल हुन सक्छ। तर इन्डियाको फेरि आफ्नै प्रकारको समस्या छ। अहिले जसरी अमेरिकाको चक्रव्यूहमा फस्यो र नेपालमा एसपिपी रोक्नको निमित्त त्यो नेपालको भलाइको निमित्त नभएर कि उसका लागि हो उसका निमित्त ऊ पनि फस्ने भयो उसको देश फस्ने भयो र त्यो रोक्नुपर्ने बाध्यता आयो। तर नेपालको सन्दर्भमा उनको जुन सङ्कुचित सोच छ इन्डियाको अब होइन नेपालमा राजै ल्याइदिने त्यसको निमित्त त भूमिका खेल्ने जस्तो त देखिँदैन। होइन उसले उसको देश बचाउनलाई जे पनि गर्छ देश बचाउनु पऱ्यो नि। नेपालको छिमेकीमा आएर अहिले भन्नु न युक्रेनलाई रुसले किन आक्रमण गर्यो उसको ढोकैमा आएर नेटो आएर बसिदिने भयो। हजुर हजुर तिमी स्वतन्त्र यो देश तर नेटोमा जान्छु भनेर चाहिँ नभन न त्यही हो नि झगडा। अनि यहाँ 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 भारतको शिरमा आएर यहाँ अमेरिकाले झन्डा जगाएर अमेरिका सेना चाहिँ तपाईँको परेड खेल्न थाल्यो भने अनि भारत बच्छ गरिबी छ पैसा जे पनि गरिदिन्छन् त्यहाँ मान्छे मार्न तयार भएका ठाउँमा अनि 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 बच्छ। अब त भारतको देश बचाउने प्रश्न आयो। अब भारत बच्दा हामी पनि बच्छौँ कि त्यो स्वार्थ हाम्रो त्यति हो भारत बच्दा। हजुर हजुर केबाट गल्ती भयो नेपालमा भने बाह्र बुँदै जुन माओका नामबाट यी पश्चिमका एजेन्टलाई जुन भारतले काखी च्यापो र त्यतिखेर चाइनाले चाहिँ तपाईँको सहयोग गरेन उसलाई पनि भ्रम के भयो भने यी त माओ मेरा माओ हुन् भनौँ राजा हटाउँदा उसले पनि केही बोलेन
तर यी माओ त नाम मात्रै माओ रहेछन्, यी त भाडाका माओ रहेछन्। भाडाका चिजले त कहाँ कहाँ लगिदिन्छ भन्ने थाहा छैन, तपाईँले दिएकोभन्दा बढी दियो भने उसै काम गरिहाल्छ, भाडाको चिजको कहीँ विश्वास छैन। तर नेपालका नेताहरू अथवा अहिले भएका पार्टीहरू उनीहरूले पनि भू राजनीतिक दबाब पनि बुझेका छन्, उनीहरू आफै त्यो ठाउँमा एउटा पात्रताको हिसाबले उभिएका छन्। पास गर्दाखेरि के हुन्छ, नगर्दा के हुन्छ, हाम्रो अस्तित्व कहाँनिर छ र यो संविधान र व्यवस्था रहेमा मात्र हाम्रो यो एउटा एक प्रकारको ठगी धन्दा चलिरहन्छ भन्ने त उनीहरूले पनि त बुझेका छन्। हो, बुझेको होला, तर उनीहरूलाई के थाहा छैन भने भारत यसरी एक्टिभ भएर आउँछ भन्ने थाहा थिएन। यो हामी फाजाफुस जसरी एमसिसी पास गऱ्यौँ, हजुर हजुर, हिजो एमसिसी पास गरेर त भारतले काना तेल हालेर बस्यो। इन्डियाले पनि सायद सम्पूर्ण घटनाक्रम र उसको आइपिएसमा संलग्नता हेर्दाखेरि एमसिसीमा इन्डिया पनि पोजिटिभ नै थियो, पास गर्न पोजिटिभ थियो, हजुर हजुर, किनभने इन्डियालाई पोजिटिभ बनाएर इन्डियामा बिजुलीको तार लाने, इन्डियामा चाहिँ बिजुली भारतलाई बेच्ने भनेर भारत दङ्ग थियो। उही उही भन्नुहोस् न, यो मुसाको औषधिमा किन खान्छ त मुसाले भन्दा त्यहाँ मुसालाई मिठो लाग्ने चिज हुन्छ, हजुर हजुर, त्यो मिठो लाग्ने चिज दिएपछि यो त गजब मिठो चिज पो ल्याइदिएछ त यसले भनेर खान्छ, तर त्यही खाएर मर्छ। भनेपछि यो मुसाको औषधि हो, हिजो एमसिसी नेपालका लागि मात्रै मुसाको औषधि होइन, भारतका लागि पनि मुसाको औषधि भयो। तर त्यति बेला भारतलाई चाहिँ भ्रम थियो, किनभने सब स्टेसन त इन्डियामै राख्ने, इन्डियामा राख्ने हुन्छ, यसले यो माउ किनेपछि बाछो के आउँछ भन्ने सोच्दै सोच्दैन, हजुर हजुर। उसले त्यति रूपमा फेरि यो चाहिँ दक्षिण एसियामा यो रूपमा अमेरिकासम्म तपाईँको पश्चिमा शक्ति एग्रेसिभ रूपमा आउला भनेर त्यो कल्पनै गरेन इन्डियाले, इन्डियनले इन्डियाको पनि त्यस्तो लङ टर्म सोचाइ प्लानिङ केही पनि रहेछ, त्यसै चाहिँ तपाईँको भगवान्ले चलाएको देखेर छ भारत पनि, कुनै सिस्टममा चलेकै होइन, भगवान भरोसामा चलाएको देखेर छ। अब अहिले आएर हजुर हजुर, अब गलपाँसो लाग्यो, हेर्नुहोस् है, यो गलपाँसो लाग्नेमा आयो ल, हामी त मर्छौँ भन्छौँ, हाम्रो त जे होला कुरो, त अब भारत पनि तलमाथि जान्छ, चिन पनि तलमाथि हुन्छ, यो गर्न फेरि उसलाई बाध्य छ, रुसलाई हराउनु छ, रुसलाई अहिले कहाँ थाहा पाउँ त भारतले, अनि त्यसको बदला पनि अमेरिकाले लिनु छ, त्यसैले यही चेपचापमा हामी सिद्धिन पनि सक्छौँ, हामी बच्न पनि सक्छौँ। अब हाम्रो दुईवटा देशको बुद्धि पुग्नुपर्छ हाम्रो, ए अहिले चाहिँ चीन र भारतको बुद्धि पुग्यो, हजुर हजुर, यो व्यवस्था फ्याँकेर बङ्गलादेश मोडलको व्यवस्था फ्याँक्ने मोडल है, फेरि त्यहाँ चाहिँ अमेरिकन पश्चिमा शक्ति ल्याउने, यहाँ चाहिँ पश्चिमा शक्ति फ्याँक्ने, हजुर हजुर, मोडलको आन्दोलन भयो भने हामी पनि बच्यौँ, ती देश पनि बच्छ, होइन काना तेलै हालेर ल्याएँ एउटा गजबको तपाईँको कथा रहेछ, मैले अस्ति फेसबुकमा हेरेँ गजबको कथा, एउटा घरमा मुसो बस्दो रहेछ, मुसो बसेपछि त्यो मुसोले चाहिँ घरको मालिकले एउटा झोलामा के लिएर आयो, अनि झोलाबाट निकाल्न आएपछि अब खाने चिज दियो होला यसले, केही ल्याउन आँटो होला भनेर हेरेको त त्यो मुसा भान्ने साँचो ल्यायो, हेर्नुहोस् है, उसले साँचो ल्यायो, अनि त अब सङ्कट परो भनेर उसले परेवालाई भन्न गएछ, ए परेवाजी यसरी त यसले मुसो बार्ने साँचो ल्यायो, के गर्नु यो त, तपाईँ हामी त एउटै घरमा बस्छौँ, अब मरिस परिस भने त मरिस त, हामीहरूलाई मलाई के मतलब भन्नु, परेवाले त्यसो भन्नु बारेमा मतलब भनेन, हजुर हजुर, त्यसपछि अनि यो कुरो गएर उसले कुखुरालाई भन्नु, हेर यहाँ त सङ्कट आयो हाम्रो त, मुसा मार्ने साँचो ल्याइसक्यो मालिकले, केही गरौँ न, एक ठाउँ बसौँ न भनेको, कुखुराले पनि के भन्नु भने त्यो पर्छस् भने तैँ पो पर्छस् त, मलाई के मतलब भन्नु, भन्नु भन्नु, अनि आएर फेरि यो कुरो खसीलाई भन्नु, मुसाले गएर यस्तो यस्तो सङ्कट परौँ, अब तैँ पनि मलाई के मतलब भन्नु, हेर्नुहोस् है, हजुर हजुर, सङ्कट भनेपछि त्यो मुसाको मार्ने ठाउँमा उसले त थापिराखेको थियो, सबैले छोडिदियो छोडिदियो, अनि मुसा मार्ने ठाउँमा आएर त्यो साँचोमा आएर साप परेछ, ए सर्प परो, सर्प परो मुसाको पासोमा, सर्प परेपछि मुसो परो होला भनेर त्यो मालिक नि आउँदा त्यो पुसार मात्रै परेर रहेछ, सर्पले डस दियो ए मालिकनीलाई,
दसैँपछि त अनि वैद्य कहाँ जानु पऱ्यो औषधि गर्न? हजुर हजुर। अनि वैद्य कहाँ औषधि गर्न गयो? अनि त्यो घरको मालिक नि मर्न त मरिन। वैद्यले के भनिदियो भने अब तिमी कमजोर भएका छौ, अब के गर भने कुख यो परेवाको मासु खाऊ। ए, परेवाको मासु खानु कमजोर भयो? कमजोर भयो भनेपछि अब त्यही परेवालाई काटेर ल्याएर मासु खायो। ए, मासु खुवाइ तँ घरकी मालिकनीलाई? हजुर हजुर। किन ऊ त कमजोर छ सापले डसिया कारणले। अनि अब मालिकनी मरि अब के गर्ने भनेपछि अर्को केही मान्छे आए, अब के खुवाउने भनेपछि कुखुरो काटेर खुवाए। हेर्नुहोस् है। ए, अनि अनि कुखुरा पालो आयो, अनि अब त्यो घरकोवाला त्यत्रो रोगबाट बाँचेपछि त भोज खुवाउनु पऱ्यो। हजुर हजुर। जम्मै मान्छेलाई भोज गर्न ल्याएर त्यो खसी काटेर भोज गरौँ। कुखुराले पुगेन खसी काट्नु, अब खसी काट्नु पऱ्यो जम्मै गए। हजुर, ट्याक्कै आयो। हामी त्यो मुसोको अहिले साँचो ल्याउँदाखेरि ती जम्मै एक भएर त्यो साँचोको औषधि गऱ्यौँ भने नो मतलब बाल मतलब मलाई के मतलब त्यही पर्छ त। अब यहाँनिर नि नेपाल भन्ने गुरु गऱ्यौँ भने जम्मै जान्छ, परेवा पनि जान्छ, कुखुरो पनि जान्छ, अन्तिममा खसी जान्छ। हेर्नुहोस् है, त्यो हालत अहिले यो देशको छ। त्यसैले जो देशको सङ्कट आएका बेला यो मेरो सङ्कट होइन, फलानाको सङ्कट नभनौँ, तँ मुसाको साँचो फ्याँकौ न भैले। पर्न त तँ मुसो त त्यतिखेरसम्म बाँचेकै छ। तँ मुसो भन्न जाने मान्छे चाहिँ मेरोलाई के मतलब भनेर भन्ने, परेवा पनि मरो, कुखुरो पनि मरो, खसी पनि मरो। अब यहाँनिर नेपालको राजनीति घटनाक्रम हुँदै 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 आज जुन ठाउँमा आएर उभिएको छ, अब नेपाली जनतालाई त त्यति बेला उनीहरूले भने जनताले पनि बुझेनन्। जसरी छ महिनामा, सात महिनामा, बढीमा एक वर्षमा यो सत्ता परिवर्तन भइरहेको, उनीहरूले जनताले दुई तिहाईको मत दिएन, बहुमत आएन एउटा पार्टीलाई, त्यस हिसाबले दलहरू मिलेर दुई वा दुई दल मिलेर सरकार बनाउनु पर्ने हाम्रो बाध्यता हो यो संसदीय व्यवस्थामा भन्दै आए। तर यसको भित्री कारण चाहिँ कहिले काङ्ग्रेसलाई काङ्ग्रेस माओवादीलाई मिलाएर, कहिले एमाले काङ्ग्रेसलाई मिलाएर, यो जुन प्रकारको खेल भयो त्यो चाहिँ पछाडि विदेशीको खेल, विदेशी खेल हो। उनीहरूको एजेन्डा पास गर्नको निमित्त यो चरण पार गर्दै गर्दै अहिले जुन ठाउँमा आइपुग्यो नि, अब गर कि मरको अवस्थामा, अबको स्थिति के, को पार्टी यी नेताहरू अप्ठ्यारोमा पऱ्यो कि देश अप्ठ्यारो, देश अप्ठ्यारोमा पऱ्यो? नेता त अप्ठ्यारो, यो सिक्किम भए पनि यिनीहरू मुख्यमन्त्री भयो मतलब छैन, मतलब उनीहरूलाई मतलबै भएन नि। यो देश हुनु नहुनुसँग, नेपाली जनताले दुःख पाउनु नपाउनुसँग यिनीहरूका पैसा उहीँ अमेरिका खातामा जम्मा छन्। धेरैको त त्यस्तो सुनिन्छ, ती घर दिएको छ यिनीहरूलाई धेरैले त बाहिर, तपाईँ हामी मर्छौँ। त्यसैले के हो भने यो सङ्कट नेपालीको, यो सङ्कटमा हामीहरूले ऊ गऱ्यौँ न भने, अघि मैले भने जो कथा भने नि, त्यो तेरो समस्या, मलाई के मतलब म मर्या छैन भन्ने गयो भने, अहिलेको अवस्थामा नेपालीले चाहिँ अब यस्तो छ अवस्था, त्यसको निमित्त केही भूमिका खेलौँ भनेर यो तेरो समस्या हो, काङ्ग्रेसको समस्या हो, एमालेको एमालेको समस्या भनेर भन्न थाल्यो भने फस्यो फस्यो जम्मै जम्मै मर्छ। त्यही परेवाको हालत हुन्छ, त्यही कुखुराको हालत हुन्छ, र त्यही खसीको हालत हुन्छ। त्यसैले सङ्कट नराम्रोसँग आयो, यो आएको विदेशीकै हुन्, म तपाईँलाई फेरि धेरै अगाडि लान्छु। हजुर हजुर। खम्पा विद्रोहका नाममा नेपालको एउटा प्रान्त रसुवा, हजुर हजुर, लाई स्वतन्त्र गराएर त्यो स्वतन्त्र राष्ट्रलाई अमेरिकाले मान्यता दिएर नेपाललाई त्यो स्वतन्त्र राष्ट्र कुनै नाम राख्ला, रसुवा रसुवा राष्ट्र केही होला, मेरो देश चाहिँ नेपाल भन्ने देशले खाने भयो, ल म अमेरिकासँग सन्धि गर्छु, सेना आइदेऊ भनेर सन्धि गराउनलाई त्यो खम्पा विद्रोह चलाइयो। त्यो डिजाइनको विद्रोह थियो, त्यो डिजाइनको विद्रोहमा सिआइएको तपाईँको अफिसर पनि थियो, त्यसलाई व्यवस्थापन गर्ने, जस्तो डोनाल्ड लु जस्तै। जब नेपालको सेना र दरबारले त्यो तपाईँ खम्पा विद्रोह दबायो, दबाएपछि त्यसले जो सिआइएको चाहिँ अफिसर थियो त्यसले एउटा प्रतिवेदन दियो अमेरिकाको संसदमा, अब नेपालमा यसरी नेपाललाई टुक्रा गराउन सकिँदैन, अब नेपालमा कम्युनिस्ट उठाउनुपर्छ, जात जातिका कुरा उठाउनुपर्छ, त्यसपछि मात्रै नेपाल टुक्राएर नेपाललाई कब्जा गर्न सकिन्छ, हाम्रो स्वार्थ पुरा गर्न सकिन्छ
भनेर प्रतिवेदन दियो त्यो किताबमा छापिएको छ त्यसपछि यो 26 सालको कुरो हो 27 सालमा एमालेले झापामा टाउको काट्न त्यही कम्युनिस्ट त्यही अमेरिकाको प्रतिवेदन भयो भने कम्युनिस्ट काटिए त्यहीबाट सुरु भयो सुरु भयो अनि कम्युनिस्टको दिन सुरु भयो यी आएका त कलकत्ताबाट आएका हुन् नि ज्योति बसुका कम्युनिस्ट हुन् नि तर कलकत्तामा बिउ पनि छैन यहाँ कम्युनिस्ट बाँचेका बाँचै छन् एकदम एकदम 65% जनता कम्युनिस्टको भोटर छन् त्यो त्यो लगानी छ त्यहाँ अमेरिकन लगानी अब भनेपछि अब भन्नुहोस् त त्यतिखेरदेखिको डिजाइन जब कम्युनिस्ट नेपालमा आए त्यसपछि देशको सङ्कट सुरु भयो यी शुद्ध भाडाका चिज हुन् यी त अन्तर्राष्ट्रियवादवाला हुन् राष्ट्रवाद होइनन् अन्तर्राष्ट्रियवादवाला हुन् त्यही शक्तिलाई यसले समायो प्रचण्डलाई समायो केहीसम्म काम गर्यो बाँकी गर्न सकेन किन गर्न सकेन अब यति त गरेँ अब बाँकी किन गर्ने भनेर के भनौँ उसैले जानुहोस् किन गर्न सकेन अथवा अरू सायद एमाले र काङ्ग्रेसले प्रचण्डलाई अथवा माओवादीले मात्रै पास गरेर हुँदैन त पास त एमाले र काङ्ग्रेसले पनि गरिदिनु पर्छ सायद के भने होला भने प्रचण्डका प्रधानमन्त्रीमा मैले किन पास गरिदिने पुष्पकमलले रिस्क लिन चाहेनन् अथवा उसलाई भनौँ उनीहरूले मानेनन् हजुर त्यसको अब मलाई देऊ न त अनि म पास गरिदिन्छु प्रचण्डलाई दिएर म पास गर्न सक्दिनँ हाम्रो खल्तीको पैसा उसलाई फाइदा गरेर किन दिने भनेर एमाले र काङ्ग्रेसले अमेरिकन लब्बीका मान्छेले पश्चिमा लब्बीका मान्छेले भनेन् त्यसपछि ठुलो शक्तिलाई दियो घोडा त मान्छेले ठुलै घोडा किन्छ चढ्छ सानो घोडा त चढ्दैन अनि प्रचण्डलाई निकालिदियो अनि काङ्ग्रेस र एमाले ठुला घोडा आए विश्वसनीय पात्रको हिसाबले चाहिँ पुष्पकमल दाहाल भन्दा केपी शर्मा ओली र शेरबहादुर देवा अथवा आर्जु विश्वसनीय पात्र हुन् अमेरिका आर्जु सबभन्दा विश्वसनीय पात्र आर्जु आर्जु हो अनि शक्तिको हिसाबमा पनि प्रचण्ड त लिखुरे भयो नि उनीहरूसित छ शक्ति हजुर हजुर दुई तिहाईको शक्ति त उनीहरूसित छ नि त्यो कारणले बाध्य भएर उनीहरूले ल त बोक्दैन सक्दैन भारी भने ऊ हामीले काहीँ चामल किन्यौँ भने एउटा भारी बोक्नेलाई भनेपछि यो ठुलो भारी रहेछ म बोक्न सक्दिनँ भनौँ भने अलिक तिग्रे खोज्नु पऱ्यो हजुर हजुर अनि अमेरिकनले दुईवटा तिग्रे खोज्यो काङ्ग्रेस र एमाले तिग्रे तर दुर्भाग्य के भयो भने अर्को तिग्रेले थापा फेरि त्यहाँ डन आइपुग्यो फेरि लोकल डन हो यता भारत त बर्जेट यो बोकेर जाला त यो भारी तर खुट्टा भाँचिदिन्छु लोकल डनले अब कहाँ पुऱ्याइ तेरो खुट्टा भाँचिदिन्छु भन्नु अब गर्दा पनि गऱ्यो भने व्यवस्था बिदा हुन्छ ए भनेपछि यदि तिमीहरूले त्यसो गर्यो भने तिमीहरू उभिराखेको यो जो गणतन्त्र छ नक्कली गणतन्त्र त्यो खुट्टै जान्छ तिमीहरू गर्लामगुलुम जान्छौ जान्छौ यसमा चिन र भारत सहमति हुने भए खुट्टा गए अब त्यो स्थितिमा आइपुग्यो नेपाल अब त्यो ठ्याक्कै त्यही एकदम एकदम बोइलिङ पोइन्टमा पुग्यो तर नेपालका नेता टर्निङ पोइन्टमा पुग्यो नेपालका नेताहरू त धेरै बाठा छन् विभिन्न समस्यालाई झेल्दै टार्दै अगाडि यो बाटो पनि उनीहरूकै बाटो हो यो यहाँको बाटो होइन उतैबाट आएको बाटो हो ए भारतको एजेन्ट बनेर आए अमेरिकन एजेन्ट बनेर काम गर्न थाले हेर्नुहोस् है यो बाटो चाहिँ इन्डियाको प्रयोग गरे प्रयोग गरे सत्तामा पुगेपछि उसको काम गर्न थाले अब भारत ठाउँको छु मेरा टट्टु भने त टट्टु त अरूकैकै रहेछन् बढी चाहिँ उताबाट पाए त्यस बढी बढी भाडा उसको 100 दियो भने 160 हुन्छ उसले 1 रुपियाँ दियो भने 135 हुन्छ मूल्य त्यता आयो पञ्चायतवाला जुन 46 सालको पञ्चायतका बेलाका मान्छे के भन्थे अरे पञ्चायतका मान्छे यो 60 रुपियाँको परिवर्तन भने अरे किन 60 रुपियाँ परिवर्तन भनेको हामीहरूले 100 रुपियाँ नेहरू दिन्थ्यौँ उनीहरूले 100 रुपियाँ भारू दिए भारू धेरै 60 रुपियाँ बढी भयो आइहाले हजुर हामीहरूले 160 दिएको भए 170 दिएको भए जम्मै जनता हाम्रैतिर हुन्थे हामीले 60 रुपियाँ बढी आयो अब भारत र अमेरिकाको हिसाब हेर्दाखेरि त तपाईँको कति बढी छ कति बढी हजुर हजुर उसले 100 दिँदा 160 हुन्छ उसले 1 रुपियाँ दिँदा 135 हुन्छ नेपाली त भाडाको चिज हो अब फेरि त्यो त्यो कोणबाट कुराकानी गर्ने हो भने त अहिले मूल्यको हिसाबले त 135 महँगो त्यही त्यसैले त बङ्गलादेशमा त 135ले काम गर्यो 160ले भनेको किन मान्ने हो तर उसले दुईजना मिल्यो भने त बढी शक्ति आउँछ नि त फेरि त्यहाँ फेरि पावर छ नि यहाँ फेरि अमेरिकन सिधै जस्तो भने तपाईँलाई एउटा घटना बिपीको सुनाउँछु म आत्मवृत्तान्तमा बिपी सोसियलिस्ट इन्टरनेसनल फ्रान्स गए त
त्यो लेखा किताबमा छ है हजुर हजुर अनि फ्रान्सेलीसँग फ्रान्सवा फ्वाँसवा मित्रा भन्ने थियो त्यहाँ दिएर उसले नेपालमा हामी क्रान्ति गर्नु पऱ्यो तिमी हतियार देऊ भन्यो बिपीले अनि त्यहाँको सोच फ्वाँसा मित्रा सोसियली इन्टरनेसनलले के भन्नु भने यो कुरामा भारतको के छ भनाइ त बम ल्याएर बन्दुक ल्याएर नेपालमा क्रान्ति गर्ने भन्छस् के छ उनको भनाइ भन्दाखेरि बिपी रिसाएछ तिमीलाई के मतलब भारतको म त तिमीसित बन्दुक र बम माग्दैछु म नेपालमा क्रान्ति गर्छु भनेपछि सोसियल इन्टरनेसनलकै फ्वाँसा मित्राले के भन्नु अरे भने यो बन्दुक बम हामीहरूले दिउँ भने पनि भारत सहमत भएन भने यो बन्दुक र बम त नेपालै लान सक्दैन त्यही भारतले पक्रिदिइहाल्छ हजुर हजुर यो काममा भारत सहमत छ भने बम मैले दिनु पर्दैन बम र बन्दुक मैले दिनै पर्दैन भारतले दिइहाल्छ त्यसैले नेपालमा क्रान्ति गर्ने हो नि त्यहाँ भारतसँग कुरो गर यो मैले दिएर हुँदैन पहिले भारतलाई सहमत गर भारत यो कुरामा सहमत भयो भने मैले दिनै पर्दैन भारतैले बन्दुक र बम दिइहाल्छ पैसा पनि दिन्छ भनेर उसलाई भारततिर पठाएछन् बिपीले चाहिँ भारतलाई भन्दा मानेनन् 33 सालमा निकालिदियो यो काममा गिरिजा तयार भयो प्रचण्ड र गिरिजा तयार भयो अनि अनि 63 सालको आन्दोलन त्यहीँबाट सुरु भयो 46 सालको आन्दोलनको पनि सुरुवातको दिन त्यही हो त्यसैले अमेरिकालाई पनि यहाँ महत्त्वपूर्ण चाहिँ भारत छ हेर्नुहोस् है नेपालको गेटमै बसिहाल्छ त्यसैले यो रिजनमा अब के हुन्छ म भन्न सक्दिनँ सङ्कट चाहिँ चिनलाई पनि आएको छ एउटा चरम उत्कर्षमा आयो यो सङ्कट चिनलाई पनि आयो यो सङ्कट नेपाललाई पनि आयो यो सङ्कट भारतलाई पनि आयो यो सङ्कट बङ्गलादेशलाई पनि आयो यो सङ्कट पाकिस्तानलाई पनि आयो जम्मैको उद्देश्य के हो भने फर्स्ट मै एक नम्बरको दादा हुनुपर्छ अरूको एक नम्बरको दादा विश्वमा हुन पाउँदैन भन्ने मात्रै हो झगडा को हो एक नम्बर दादा ठुलो दादाको त्यसको परिणाम ठ्याक्कै के निस्किन्छ अहिले नै अहिले अहिले भन्न सक्दैन राम्रो पनि हुनसक्छ हजुर हजुर नराम्रो भएर तपाईँ हामी मर्नु पनि भन्न सक्छ त्यही कारणले काठमाडौँमा अहिले तपाईँको यो आर्थिक मन्दी छ नि टोटल धनाट्य मान्छेले सम्पत्ति बेचेर हिँडिसके तपाईँ बजारमा जानुहोस् टोटल घर बिक्रीमा छ बेचेर कहाँ बाहिर अमेरिका जाने क्यानाडा जाने अस्ट्रेलिया जाने बेलायत जाने घर किन बेच्न आँट्नु हो तपाईँले घर भनेको बस्दिनँ म त हिँड्छु अब किन हिँड्ने भनेको छोराहरू हुँदैछन् बुहारी हुँदैछन् भने उसले प्रत्यक्ष भन्दैन तर कुनै पनि दिन मर्नु पर्न सक्छ है यहाँ त्योभन्दा त अहिले सेफ भएर सुरक्षित भएर जाउँ बढी मान्छेको अमेरिका क्यानाडा अस्ट्रेलिया दुबई बेलायत जापानमा पनि गइरहेको छ मान्छे सजिलो जाने मान्छे चाहिँ अमेरिका रहेछ र अस्ट्रेलिया रहेछ अस्ट्रेलियामा त लगानी नै नेपालीको लगानी कुनै कुन तेस्रो चौथो छ अरे विदेशीको भन्दा त्यही कारणले आर्थिक मन्दी यति कडा छ पृथ्वीनारायण शाहले विदेशी नेपालको पुँजी पलायन भयो भने देश सिद्धिन्छ भने हजुर नि अहिले देश सिद्धिने क्रममा त्यसैले बाटो लागेको छ हस् आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु धन्यवाद नमस्कार हिमाल अनलाइन टिभी